डोन्ट फर्गेट टु सब्स्क्राइब। नमस्कार, नेपालगञ्ज न्यूजमा तपाईँलाई स्वागत छ। आज हामी तपाईँलाई नेपाल भारतको सीमा क्षेत्र नेपालगञ्जमा बन्दै गरेको एकीकृत भन्सार जाँच चौकीको निर्माण स्थलको संक्षिप्त रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। नेपाल र भारत सरकारबीच सम्झौता भएको 15 वर्षपछि नेपालगञ्ज स्थित नेपाल भारत सीमा क्षेत्रमा एकीकृत भन्सार जाँच चौकी निर्माण कार्यको शिलान्यास गरिएको हो। पण्डितले भूमिपूजनसँगै नेपाल भारतका उच्च स्तरीय मन्त्रीहरूले संयुक्त रूपमा शिलान्यास कार्यक्रम गरेका हुन्। To welcome Honorable Krishna Gopal Shrestha Ji, Minister of Urban Development, and Honorable Rambir Manandar Ji, Minister of State for Urban Development, Government of Nepal, who have joined us through video conferencing from their ministry in Kathmandu. Piyush Goyal Ji, Minister of Commerce and Industry, Government of India, who has joined us through video conferencing from his ministry in the Urvava Bidvanga Survava Jervan Pradurvava Sugadastam Agni Puri Kevahana Namo Stantaya Sahasramurte Sahasrapadak Survahave Sahasranamane Prishe Sasute Sahasrakoti Vidharane Namaha Om Pristo Devi Pristo Agni Pristi Bham Pristo Viswa Osadhira Vivesaha नक्तम ओम कर्म साक्षी जीव नारायणाय नमः। वासना वासुदेवस्य वास्तम वासिनो भुवनात्रयम् सर्वभूत विनाशोऽसि वासुदेव नमस्तुते। यावोषधि पूर्वा जाता देवेभ्यः स्त्रीयुगम् पुरा मने नु बभ्रूणा सह गुंशतम् धा मानि सप्ततः उत्पन्नोता कुम्भ वृतो विष्णुशम तो सर्वतीर्थानि देवासर्वातोयता त्वयि तिष्ठति भूतानि त्वयि प्राणा प्रतिष्ठा शिव स्वयं तमे भाषे विष्णुम तो प्रजापति आदि जावसो रुद्रा विषय देवासु मैत्रिका त्वयि तिष्ठ कृष्णेन नरदशा व्रतमानो निवेशन मर्तिन्तेरण्याय सवितारथेन देवो जाति भुवनानि पश्यन् Thank you very much, Pandit ji. Thank you. The border at Rupaidia and Nepalganj caters to 24 districts of Nepal. राष्ट्र भारत का मंत्री जी, सरकार का मन्त्री कृष्ण गोपाल श्रेष्ठज्यू, भारतका मन्त्री पीयूष गोयलज्यूले संयुक्त रूपमा शिलान्यास गर्नुभएको छ। त्यही लागि भन्सार क्षेत्रमा आर्थिक क्षेत्रमा आधुनिकीकरण यसको व्यवस्थित र सुदृढ गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण ड्रिम प्रोजेक्टको रूपमा यो अगाडि बढेको छ। हामीले सम्झौता गरेको झन्डै 15 वर्ष पछाडि हामी यो प्रोजेक्ट आज उद्घाटन गरेका छौँ, शुभारम्भ गरेका छौँ, शिलान्यास गरेका छौँ भने जमिन खरिद गरेको झन्डै 10 वर्ष पछाडि, अधिकरण गरेको जमिन एकीकरण गरेको 10 वर्ष पछाडि यो हामी यो शिलान्यास भएको छ। अत्याधुनिक भन्सार सुविधा सही सुविधा सहितको जुन अत्याधुनिक सेवा सञ्चालन गर्ने गरी आफ्नो उपहारको रूपमा यो बनाइदिँदैछ। यसको लागि म नेपालको तर्फबाट, नेपाली जनताको तर्फबाट र अझ विशेष त बाँकेवासीको तर्फबाट भारत सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। एकीकृत क्षेत्रको संयुक्त भूमि शिलान्यास समारोह
मीडिया का साथी महिला तथा सज्जन फेरी यो पावन दिन में हार्दिक नमन संकेत को हार्दिक नमस्कार व्यक्त करना चाहन्छु। एकत्रित चेली ठूलो सम्मान को विषय हो। इस कार्य में मलाई निमन्त्रणा गरी आफ्नो धारणा राख्ने मौका दिनुभएकोमा नेपाल स्थित भारतीय राजदूतावासलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। एकीकृत चेक पोस्ट को संयुक्त शिलान्यास शुभ अवसर में नेपाली जनता र नेपाल सरकारको तर्फबाट म भारतीय जनता एवं भारत सरकार प्रति हार्दिक आभार व्यक्त गर्दछु। एकीकृत चेक पोस्ट अत्यन्त प्रतिष्ठित तथा घनिष्ठ छिमेकी देशहरू बीचको भन्सार र अध्यागमनको आधुनिकीकरणका साथै नेपाल र भारत सरकार बीचको लामो फलदायी सहयोगको ताजा उदाहरणको प्रयास हो। सम्पूर्ण साथीहरू, भारतले विकास निर्माणमा विभिन्न क्षेत्रमा गरेको प्रगति हाम्रो लागि अनुकरणीय उदाहरणको रूपमा रहेको छ। विज्ञान, प्रविधि र सामाजिक आविष्कारको क्षेत्रमा तपाईँहरूको उपलब्धि हाम्रो लागि विशेष प्रेरणाको स्रोत रहेको छ। सुन्दर पहाडिया है, उस माहौल में आके अगर ये कार्यक्रम कर सकता, पशुपति मंदिर के दर्शन भी करता तो कितना आनंद आता, कितना अच्छा लगता। लेकिन आज के कोविड की महामारी के रहते हम सबके लिए कठिनाइयां है, लेकिन मुझे हम मिलके ना कर पाए हो लेकिन वीडियो कॉन्फ्रेंस के द्वारा भी आज हो रहा है। लेकिन श्री कृष्ण गोपाल श्रेष्ठ जी को जरूर आमंत्रण दूंगा कि जैसे ही महामारी से हम संकट से हम निकल जाए तो आप जरूर भारत आइएगा। जरूर मेरी इच्छा है कि हम मिले और आगे कैसे इस मित्रता को, कैसे आपसी संबंधों को हम सुधार सकें, इसके ऊपर आप और हम और चर्चा करें और ज्यादा विस्तृत रूप में आपसी संबंध के दृष्टिकोण से, आपसी मित्रता और दोनों देश के विकास के लिए, आर्थिक विकास के लिए, दोनों देश के हमारे भाई बहनों के भविष्य के लिए और क्या क्या अच्छा काम कर सके उस पर जरूर हम आगे विचार करें। नेपालगञ्ज न्यूज रिपोर्ट।